उप प्रधान एवं ऊर्जा जलस्रोत तथा सिंचाई मंत्री राजेन्द्र लिंगदेन ने 5 वर्षीय रणनीति तैयार पार्न 3 सदस्य कार्यदल बनाउने निर्णय गर्नुभएको छ। मंगलबार सिंह दरबारमा पदभार ग्रहण गर्दै वहाँले ऊर्जा जलस्रोत तथा सिंचाई क्षेत्रको विकासका लागि 5 वर्षीय रणनीति तयार पार्न 3 सदस्य कार्यदल बनाउने निर्णय गर्नुभएको छ। आवश्यकता तथा प्राथमिकता निर्धारण गरी रणनीति योजना बनाउन मन्त्रालयका सहसचिवको नेतृत्वमा 3 सदस्य कार्यदल बनाएको उहाँले बताउनुभयो। उहाँले योजनाबद्ध ढंगले काम गर्न सकियो भने ठोस नतिजा निकाल्न सकिने धारणा राख्नुभयो। उहाँले ऊर्जा जलस्रोत तथा सिंचाई जस्तो महत्वपूर्ण मन्त्रालय सम्हाल्दा चुनौतीपूर्ण हुने भए पनि आफूले त्यसलाई अवसरमा बदलिने बताउनुभयो। सनातन धर्ममा विश्वास गर्ने भएकाले कुनै पनि शुभ कार्य गर्दा आराध्य देवको दर्शन गर्नुपर्छ भन्नेमा विश्वास राख्ने भएकाले पशुपतिनाथको दर्शन गर्न गएको उहाँले बताउनुभयो। वर्षमा ऊर्जा जलस्रोत र सिँचाइको क्षेत्रमा हामीले योजनाबद्ध ढङ्गले प्राथमिकतामा राखेर गर्नुपर्ने कामहरू के हुन् र कसरी हामी अगाडि जान सक्छौँ, हाम्रो आवश्यकता प्राथमिकताहरू निर्धारण गर्न र 5 वर्षीय एउटा रणनीतिक योजना बनाउनको लागि अहिले एउटा कार्यदल चाहिँ गठन गर्ने निर्णय गरेका छौँ। पहिले किनभने हामीले 3 सदस्य बनाएका छौँ मन्त्रालयकै सहसचिवको संयोजकत्वमा। योजनाबद्ध ढङ्गले काम गरियो भने मात्रै त्यसले ठोस परिणाम प्राप्त गर्न सक्छ कि हामी कति अगाडि बढ्यौँ भनेर देख्न सकिन्छ। त्यस कारणले पहिले एउटा योजना निर्माण गर्न, रणनीति निर्माण गर्न उपयुक्त हुन्छ भनेर हामीले एउटा कार्यदल गठन गरेका छौँ। हवस्, धन्यवाद। मौलो होइन होला, किनभने हामी सनातन धर्ममा विश्वास गर्ने मानिसहरू सबैले कुनै पनि शुभ काम प्रारम्भ गर्दा अथवा शुभ काम गरिसकेपछि त्यसको स्थायित्वको कामना गर्नको लागि आफ्ना पितृहरूलाई सम्झने, आफ्ना भगवान्हरूलाई सम्झने, आफ्ना आस्थाका देवी देवताहरू सम्झने जुन परम्परा छ, त्यही परम्परा अन्तर्गत हामी सबैको आराध्य देव पशुपतिनाथमा मन्त्री पदको शपथ ग्रहणपछि आफ्नो काम प्रारम्भ गर्नुभन्दा अगाडि पशुपति दर्शन गर्न गएको। ऊर्जा मन्त्रालयको जिम्मेवारीले कसरी लिनुभएको छ मान्छे? तपाईँको रोजेको मन्त्रालय हो कि मन्त्रालयहरू कुनै पनि राम्रो नराम्रो भन्ने हुँदैन। सबै मन्त्रालयहरूको आफआफ्नो ठाउँमा आफआफ्नो महत्त्वहरू छन् र त्यसमाथि पनि नेपाल जस्तो देशको लागि ऊर्जा मन्त्रालयको त्यहाँ ऊर्जा मात्र होइन जलस्रोत सिँचाइ समेत सामेल छ। त्यो महत्त्वपूर्ण मन्त्रालयको जिम्मेवारी लिन पाउनु मेरो लागि एउटा महत्त्वपूर्ण अवसरको रूपमा मैले लिएको छु। भन्नेहरूले हामी सरकारमा आउने क्रममै भनिदियो कि सरकारमा गयो भने त बिग्रिहाल्छ, होइन जानै हुन्न है राजेन्द्र लिङ्गदेन जस्तो मान्छेहरू भनेपछि नेपालको सन्दर्भमा सरकारमा जानु मन्त्री हुनु भनेको नै चुनौतीपूर्ण जस्तो चाहिँ नै ठानिन्छ कि त्यहाँ गएपछि मान्छे बिग्रिन्छ नै, त्यस कारणले नबिग्रेको मान्छेहरू जानुहुन्न भन्ने हिसाबले मेरा शुभेच्छा। उहाँले आफ्नो कार्यकालमा देखिने चुनौतीलाई अवसरमा परिणत गर्ने बताउनु भयो।